एकचोटि चाहिँ सीसीटीभी फुटेज हेर्न पायो भने हामीलाई पनि ढुक्क हुन्छ। ल चिनेको मान्छे गयो भने त ठिकै छ हैन, अब नचिनेको गयो भने त्यो मान्छे किन गयो कसरी गयो त्यो त अब हामी परिवारको त त्यो हेर्नुपर्ने कर्तव्य नै हो नि त। बाबासँग कुरा भयो थियो यसरी बहिनीलाई यसरी एकजना मान्छे भाइ भनेर गयो रे, भाइहरू गएको हो र भनेर मैले सोधेको थिएँ। म भन्दा पछाडि भाइहरू कोही गएको थियो र हस्पिटल भनेको छैन गएको, हामी त गएको छैनौँ भन्दै थियो भाइले पनि। अनि बाबाले चाहिँ सीसीटीभी फुटेज हेर्नु पर्यो भन्दै हुनुहुन्थ्यो हिजो पनि। अब आज आएर हेर्नुहुन्छ कि त्यो दिन चाहिँ गम्भीरै भयो थियो। अहिले पनि भेन्टिलेटरमै हुनुहुन्छ उहाँ? अहिले छैन, भेन्टिलेटरबाट चाहिँ त्यो हटाइसकेछ अनि त्यतिकै बेडमा चाहिँ थियो, अक्सिजनहरू चाहिँ दिएर राखेको थियो। आफ्नै मान्छेहरूले नै भन्नुभएको छ निशाको नाम देखाएर निशाको लागि आएको पैसाले चाहिँ यसरी परिवार पालिएको यस्तो यस्तो भन्नुभयो। अब परिवार पालिएको भए त्यत्रो गाईहरू किन पाल्नु पर्यो, त्यो अर्काको जग्गाहरू किन कमाउनु पर्यो, म चाहिँ यही भन्छु। पछ्याउने चाहिँ एकजना केटा मान्छे थियो अस्ति चाहिँ हस्पिटलमा, अनि बिहानदेखि नडिस्टर्ब साँझसम्म त्यस्तै पछ्याइरहेको थियो। अनि पछि चाहिँ हामी घर आउने बेलामा चाहिँ यस्तो नजिकैबाट त्यो ठोकिने जस्तै गरेर त्यही मान्छेले बाइक लग्यो। पहिला त त्यति धेरै भएको थिएन, सहयोगहरू त्यति धेरै आएको थिएन, अहिले त अब सहयोगहरू आछ। त्यो त अब यस्तो अहिले पो हस्पिटलले फ्रीमा उपचार गरिदिनु भएछ, सजिलो भएछ हामीलाई। पछि अब उसको लागि फिजियोथेरापीहरू गर्नु पनि पर्न सक्छ, अब बाहिर पनि लग्नुपर्ने हुनसक्छ, त्यति बेलालाई त अब चाहियो नि त। हामीले त उसले भोग्नुभएको ऋणहरू छ त? हजुर त्यत्रो 30-35 लाख ऋणै छ अझै पनि। अब मान्छे कुन नियतले गयो त्यो त अब भन्नै सकिँदैन। अब फुटेजको कुरा अनि मान्छे गइसकेपछि के अरे एक्कासी फेरि अचानक फेरि अवस्था फेरि अलिकति जटिल हुनु, त्यसमा त अलिकति शङ्कै लाग्यो मलाई पनि। र एकचोटि फुटेजहरू हेरेर को हो के हो, हुनसक्छ मान्छे भेट्नै गएको पनि हुनसक्छ। अब यसरी हामीले त अड्कल गरेर त्यति के अरे के नै भन्न सक्छौँ र। हस् धन्यवाद। के भन्नुहुन्छ सहयोगी मनहरूलाई? सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूको सहयोगले गर्दा नै भोलि निशालाई ठिक हुन्छ, पहिलाकै अवस्थामा देख्न सकिन्छ। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. laligras.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ laligras.com मा। laligras.com को साथमा म कमल सरगम छु। आज फेरि एकपटक निशा घिमिरेलाई पछिल्लो अवस्थासँग जोडिएर चाहिँ आएको सहयोग रकमसँगै उहाँको वस्तुस्थितिसँग जोडिएर पनि केही कुराकानी गर्दैछौँ। हिजो आएको एउटा तत्कालीन समाचार सायद सञ्चार माध्यममा हेर्नुभयो होला, निशा झन् सिकिस्त हुनुहुन्छ, अहिले चाहिँ भेन्टिलेटरमा लानुपर्ने परिस्थिति भयो भन्ने समाचार आइसकेपछि आज हामी उषाजीसँग पनि कुराकानी गर्दैछौँ यो विषयमा। अनि सँगै अमेरिकामा बस्नुहुने आदरणीय दिदी जसले धेरै पटक सेवामा आफूलाई खटाइराख्नु भएको छ, उहाँले धेरैचोटि हामीलाई सहयोग गरिराख्नु भएको छ। छिरिङ शेर्पा दिदी होइन, र त्यसै गरी मनिता गुरुङ दिदी युकेमा हुनुहुने, उहाँहरूले पठाउनु भएको सहयोग रकम पनि आएको छ। अलिफ खानको मातहतमा आएको यो सहयोग रकम चाहिँ अलिफ खानजीलाई चाहिँ लगेर वितरण गरिदिनु है भन्नुभएको थियो र सोही अनुरूप यति बेला चाहिँ हामी यो ठाउँसम्म वितरण गर्न आइपुगेका छौँ। र विशेषतः उहाँको अहिले पछिल्लो अवस्थासँग पनि केन्द्रित रहन्छौँ र सँगै पछिल्लो आएको समाचारसँग जोडिएर पनि र सँगै अहिलेसम्म सङ्कलन भएको सहयोगबाट कतिको सपोर्ट मिलिराखेको छ आम दर्शककोबाट यो विषयमा पनि कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो साथमा। स्वागत छ। हस् धन्यवाद, नमस्ते सबैजनालाई। उषाजी अहिले चाहिँ कस्तो छ निशाजीलाई? अहिले सुधार हुँदैछ फेरि बिस्तारै। अस्ति त्यो ब्लिडिङ धेरै भएर चाहिँ अलि गाह्रो भएको थियो 2 दिन चाहिँ, अहिले अलिक ठिक छ। अलिफजी स्वागत। धेरै धेरै धन्यवाद। अब अलिफजी पनि पछिल्लो समय धेरै ठाउँमा सहयोगमा हिँडिराख्नु भएको छ, यो पनि अलि तपाईँकै मातहतबाट सहयोग हस्तान्तरण गर्नु भनेर पठाएको सहयोग पनि हो।
निशाजीको बारेमा तपाईँ पूर्ण ज्ञात हो? एकदम थाहा थियो उहाँको बारेमा। यो हाम्रै क्षेत्रको एउटा के अरे अनुहार उहाँ र बिस्तारै अब मैले सुनेअनुसार इन्डियामा चाहिँ एक्सिडेन्ट भयो भन्ने मैले सुनेको थिएँ। हाम्रै क्षेत्रको एउटा के अरे खम्बा अहिले जसरी चाहिँ एउटा बेडमा जीवन र मरणको चाहिँ लडाइँ लडिराख्नु भएको छ। अलि पछि थाहा पाएँ मैले, अरूले भन्दा अलि पछि थाहा पाएँ। के अरे उहाँको बारेमा राम्रोसँग थाहा छ, उहाँको पहिलाको इन्टरभ्यूहरू पनि हेरेको छु। उषाजीलाई मैले जस्तो जुन खबरले अलिकति दर्शकहरू पनि यति बेला आक्रान्त छन्, यो सिसी क्यामेरा फुटेज आउनु पर्यो भन्ने तरिकाले पनि धेरै कमेन्टहरू आएको छ। खास हिजो के भएको थियो, के कारणले त्यो घटना घट्यो र अहिले फेरि भेन्टिलेटरमै पुर्याउनु पर्ने परिस्थिति कसरी आयो दिललाई? होइन, यस्तो भएको अस्ति 4-5 दिन अगाडिको कुरा हो। भाइहरू चाहिँ सबैजना बिजी थियो अनि के अरे भाइहरू हस्पिटल गएर बहिनीलाई चाहिँ यस्तो गाह्रो भयो, धेरै इमोसनल भयो भन्ने कुरा गर्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ भाइहरू गएकै छैन। अब त्यो भाइ भनेर को गयो अब त्यो त थाहा भएन। अनि सिसिटिभी फुटेज मागिरहेछौँ, अब दिनुहुन्छ कि? हिजो आउन भ्याउनु भएन दाइ, खै आज आएर भेटेर हेरिदिन्छु भन्नुभएको थियो। के अरे त्यहाँ कस्तो अब अवस्था चाहिँ अलिक गम्भीरै भएको हो? त्यो दिन चाहिँ गम्भीरै भएको थियो। अहिले पनि भेन्टिलेटरमै हुनुहुन्छ उहाँ? अहिले छैन, भेन्टिलेटरबाट चाहिँ त्यो हटाइसकेछ अनि त्यत्तिकै बेडमा चाहिँ थियो। अक्सिजनहरू चाहिँ दिएर राखेको थियो। भनेको पहिला अक्सिजन परेको थिएन, अहिले अक्सिजन दिनुपर्ने भयो? अक्सिजन के अरे बेला बेलामा यस्तो कम हुन्छ भन्नुभएको थियो। मैले हिजो एकचोटि साँझ गएर सोधेको थिएँ, बेला बेलामा चाहिँ उसको अक्सिजन कम हुने अनि यस्तो हुन्छ भन्नुभएको थियो। कुनै त्यस्तो अन्य रोगले छोएको भन्ने त देखिया छैन, त्यस्तो रोगले छोएको भन्ने त। के होला त त्यस्तो एक्कासी त्यो घटना घट्नु, कोही व्यक्तिभित्र प्रवेश गर्नु, भित्र प्रवेश गर्ने बित्तिकै जुस खुवाएकै भरमा उहाँको फेरि त्यो अवस्था बदलिनु त त्यो त एकदम गम्भीर होइन? त्यो त जुस त अब खुवायो कि खुवाएन त्यो चाहिँ थाहा भएन, त्यहीँ सोध्न पर्छ। लगेर चाहिँ गएको के त्यस्तै भन्ने सुनेको थिएँ मैले अस्ति चाहिँ। अनि त्यही नै हो। अनि बुवाले के भन्नुभएको छ घरमा यो कुरा थाहा पाइसकेपछि परिवारहरूको के आएको छ? होइन, अस्ति बाबासँग कुरा भएको थियो, यसरी बहिनीलाई यसरी एकजना मान्छे भाइ भनेर गयो अरे, भाइहरू गएको हो र भनेर मैले सोधेको थिएँ। मभन्दा पछाडि भाइहरू कोही गएको थियो र हस्पिटल भनेको छैन गएको, हामी त गएको छैनौँ भन्दै थियो भाइले पनि। अनि बाबाले चाहिँ सिसिटिभी फुटेज हेर्नु पर्यो भन्दै हुनुहुन्थ्यो हिजो पनि। अब आज आएर हेर्नुहुन्छ कि खै? भनेको बाबा पनि आउँदै हुनुहुन्छ त्यहाँ? आज आउनुहुन्छ होला। डाक्टरले चाहिँ के भन्नुभएको छ? ठिक हुन्छ, चिन्ता नलिनु भन्नुभएको छ कि अलिक गाह्रै भयो, हामीलाई अलिकति समस्या भयो भन्नु? अस्ति 2 दिन चाहिँ उसले यो गालाको भित्रपट्टिको त्यो मासु टोकेर अनि त्यो नसा नै टोक्यो कि के हो। अनि 5 मिनटमा पहिला त हामीलाई भन्नु भएन, हामी आत्तिन्छौँ भनेर त्यो ब्लड नन स्टप गएको अरे कि, त्यो 1 जग या 1 बोतल जतिकै त्यो ब्लडहरू त्यस्तो गएको अरे कि 5-5 मिनटमा त्यस्तो भएको अरे। अनि एकदम सिरियस भयो, तपाईँहरू आउनु पर्यो भनेर अनि फेरि बोलाउनु भयो। अनि त्यो दिन चाहिँ म आइनँ, एकदम उसलाई गाह्रो भएको थियो, मलाई नि हल्का सन्चो थिएन, म दिनदिनै हिँडिरहेको थिएँ। अनि त्यो दिन चाहिँ आउन सकिनँ। अनि ब्लडिङ हुनुको जस्तो कारणहरू चाहिँ अरू त्यो आफै टोक्ने मुखमा त्यस्तो खालको चाहिँ पहिलादेखि नै हुन्थ्यो कि अहिले पछि भएको? पहिला चाहिँ उसले घरमा हुँदा त्यति साह्रो टोक्दैन थियो। अनि अस्ति चाहिँ अब खै के भएर टोक्यो, उसले रिसले टोक्यो या खै कसरी टोक्यो त्यो थाहा नै भएन। जस्तो उसलाई मन नपरेको मान्छेहरू आयो भने उ रिसाउँथ्यो पहिला पनि? पहिला त्यस्तो गरेको त थाहा थिएन। कोही भेट्न आउँदाखेरि त्यस्तो खालको घटनाहरू घट्यो? कोही भेट्न आउँदाखेरि चाहिँ उसले चिनेको, उसको एकदम नजिकको भयो भने चाहिँ आँसुहरू खसाल्ने अनि त्यो मुठीहरू बटार्ने चाहिँ गर्थ्यो घरमा हुँदा पनि त्यस्तो गर्थ्यो। अनि उसलाई रिस उठ्ने मान्छे आयो भने मुन्टो यसरी अर्कोतिर फर्काए जस्तो गर्ने त्यस्तो पनि गर्थ्यो उसले। उसले चित्त नबुझ्ने मान्छेप्रति चाहिँ त्यति धेरै आकर्षित हुन्न थियो? हजुर। अब यो अलिकति यो घटनाको खबरले चाहिँ दर्शकहरू जसले तपाईँहरूलाई सहयोग गरिरहनु भएको छ होइन, विदेशबाट पनि धेरै सहयोग आइरहँदाखेरि लाखौँ सहयोग गर्ने मनहरूले चाहिँ यति धेरै समस्या रहेछ है, यति धेरै समस्या हुँदाखेरि त हामी पो चिन्तित भयौँ भनेर भनिरहनु भएको छ नि। सायद तपाईँले कमेन्टहरू पढ्नुभयो होला?
पढेको थिएँ। कतिपय त राम्रो कमेन्टहरू गर्नुभएको थियो, कतिपय त नराम्रो कमेन्ट पनि गर्नुभएको थियो। बिरामी कुरुवा कहाँ गएको थियो यस्तो यस्तो पनि कमेन्टहरू मैले देखिरहेको थिएँ। त्यो चाहिँ भन्नुपर्दा हामीलाई त्यहाँ हस्पिटलमा बस्न दिँदैन, त्यो सिसियुमा कसैको पनि मान्छेहरू बस्न दिँदैन कि त्यहाँनिर चाहिँ। त्यस्तो उहाँहरूले चाहिँ समस्या पर्यो, अब जस्तो कि एमआरआई गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो भने मात्रै त्यहाँ हामीलाई बोलाउने हो, नभए त्यसरी हामी गइराख्नुपर्ने जरुरत हुँदैन त्यहाँ चाहिँ। तर जो पनि त छिर्न नपाउने होला नि त। जो पनि त छिर्न नपाउने हो। अब के अरे कहिले कसो त हामीलाई पनि गार्डहरूले अब माथि केही भयो, अब केही समस्या भयो भने हामीलाई पनि जान दिनुहुन्न नि त। बिरामीलाई अलि धेरै चापेको छ भने त हामी अब बाहिरबाट गएको हुन्छौँ, अनि हामी सिधै गएर त्यो भेट्न पनि मिल्दैन। तल सोधेर अनि म निसाको फलाना मान्छे हो भनेर त्यसरी सोधेर बल्ल जानुपर्छ। भनेको त्यहाँ एक हिसाबले सेक्युरिटी भएको ठाउँमै यस्तो भन्ने खालको चाहिँ प्रश्न चाहिँ उठेकै हो। त्यो चाहिँ उठेकै हो। अब उहाँहरूले नै यस्तो भन्नुभयो अस्ति मैले, दाइ कसरी गयो त त्यो मान्छे, हामी जाँदा त यत्रो तपाईँहरूसँग पर्मिसन लिनुपर्छ, त्यो मान्छे कसरी गयो भन्दा अब 6 बजेदेखि 7 बजीसम्म साँझको भेट्ने टाइम हो, अनि बिहान चाहिँ 8 देखि 9 बजीसम्म। अब हाम्रो मात्र बिरामी भेट्न त कोही नै जाँदैन, सबैजनाको जान्छ नि त। अनि त्यही भिडमा चाहिँ अब गयो होला कोही, त्यस्तो भन्नुभएको थियो। त्यसरी त्यो झुक्क्याएर गयो भन्ने। हजुर। अब लेप्ची यो घटनाप्रति तपाईँको चाहिँ के छ धारणा? अब यो उहाँले भने जस्तै बिहान र साँझमा चाहिँ एउटा टाइम हुन्छ हस्पिटलको, मलाई जानकारी भएसम्म त्यो टाइममा चाहिँ त्यसरी चाहिँ गएको हुनसक्छ। अब मान्छे कुन नियतले गयो त्यो त अब भन्नै सकिँदैन। अब फुटेजको कुरा, अनि मान्छे गइसकेपछि के अरे एक्कासी फेरि अचानक फेरि अवस्था फेरि अलिकति जटिल हुनु, त्यसमा त अलिकति शङ्कै लाग्यो मलाई पनि। र एकचोटि फुटेजहरू हेरेर को हो के हो, हुनसक्छ मान्छे भेट्नै गएको पनि हुनसक्छ। अब यसरी हामीले त अड्कल गरेर त के अरे के नै भन्न सक्छौँ र। अब के अरे के भनौँ, म त अलिकति जानकारी पनि छैन यो विषयमा। त्यही पनि एकचोटि फुटेजहरू हेरिसकेपछि अलिकति क्लियर हुन्छ। मेगा म्यामको मेसेजलाई आधार मान्ने हो भने पनि त्यहाँ हिजो त्यो भिडियोमा आएको मेसेजको आधार मान्ने हो भने पनि त्यहाँ प्रष्ट रूपमा लेखिएको छ तपाईँको भाइ नै होला सायद, उहाँको भाइ भन्नुभएको छ। अब तपाईँको नि भाइ नै हो होइन, गइसकेपछि चाहिँ यो घटना घट्यो भन्नुभएको छ नि, के भन्नुहुन्छ? त्यो दिन चाहिँ भाइहरू गएकै थिएन। अब 1 हप्ता 2 हप्ता अगाडिदेखि नै उनीहरू चाहिँ बिजी, बाबा पनि एकदमै बिरामी हुनुहुन्थ्यो, अनि भाइ पनि बिरामी थियो। अनि हिँडिराख्ने भनेको त यो हप्ता 2 हप्तादेखि नै म आफै आइरहेको छु। अब भाइ त खै आएकै छैन, अहिलेसम्म आएकै छैन। अस्ति एक दिन चाहिँ निसालाई त्यो भेन्टिलेटरमा सारेको दिनमा चाहिँ भाइले एकचोटि म हेर्न जान्छु नि कस्तो रहेछ भन्दा पनि, अनि 10 बजेपछि त माथि जान पाइँदैन भनेर भइसकेपछि चाहिँ गएको। गएको त्यो पनि उसले हेरेन, त्यो बाहिरबाटै फर्क्यो, हेर्न पाइँदैन थियो, नियम हुन्छ एउटा हस्पिटलको पनि। अनि त्यो भेन्टिलेटरमा गइसक्दाखेरि तपाईँ पनि पुग्नुभयो होला नि, अवस्था कस्तो देख्नुभयो? म चाहिँ त्यो दिन बेलुका गइनँ, राति अब केटी मान्छे मात्र गएर बस्ने कुरा नि भएन। अनि भोलिपल्ट बिहान चाहिँ गएर यस्तो हेरेको, उसलाई गाह्रै थियो, अनि फेरि हेर्न सकिनँ, अलि यतैबाट हेरेर फेरि फर्किहालेँ म चाहिँ। कतिपय यी कुराहरूले अलिकति झन् दुःख लाग्छ। जस्तो अब चाहिँ निशानीको हुने भइन्, निशालाई अब डाक्टरको सल्लाह अनुसार अब उनी चाहिँ अब स्वस्थ भएर फर्किन्छन् भन्ने यो जति स्वास्थ्य लाभको कामना गर्ने मनहरूलाई त एकदम झन् दुःखद खबर पो बतायो है। हजुर हो नि। अब के छ, अब के गर्ने प्लानमा हुनुहुन्छ तपाईँहरू? सिसी फुटेज बाहेक अब के छ त्यो डाक्टरले चाहिँ? यस्तो एकचोटि चाहिँ सिसिटिभी फुटेज हेर्न पायो भने हामीलाई पनि ढुक्क हुन्छ। ल चिनेको मान्छे गयो भने त ठिकै छ होइन, अब नचिनेको गयो भने त्यो मान्छे किन गयो, कसरी गयो, त्यो त अब हामी परिवारको त त्यो हेर्नुपर्ने कर्तव्य नै हो नि त। कतिपयले चाहिँ कमेन्टमा पनि कोही कोभिड भएको व्यक्ति गएको हो कि जसले गर्दा चाहिँ कोभिड सरेर चाहिँ उहाँलाई अक्सिजनको मात्रा कमी हुने यताउता अलिकति समस्या भयो कि पनि भन्नुभएको छ। त्यस्तो पनि हुनसक्छ। अब अहिलेको समय त कोभिडकै छ, अनि हामी पनि यस्तो हो कि बाबा पनि ज्वरो आएर आउनु नै भएको थिएन कि हस्पिटल, अनि म चाहिँ अलि स्वस्थ भएर मात्रै हो हस्पिटल आउने जाने यताउता हेर्ने ओर्ने गरेको। त्यो पनि म उसलाई छुँदिनँ कि टाढैबाट हेर्छु। अब न के थाहा गाडीमा आउँदा पो हामीलाई पनि सर्न सक्छ, बिरामीलाई सर्यो भने त झन् धेरै गाह्रो हुन्छ नि त, त्यही भएर म ओरैबाट हेर्छु। त्यस्तो कोभिडको सङ्केत त केही छैन भन्नुभएको छ? त्यस्तो त केही पनि छैन भन्नुभएको छ।
अब त्यो अपरेसनहरू या त्यस्तो कुनै त्यो महत्त्वपूर्ण जटिल चाहिँ अपरेसनहरू हुने सम्भावना छ दिदीको? छैन त्यस्तो त केही पनि। उसलाई अपरेसन गर्नुपर्छ भन्नुभएको छैन। त्यो चाहिँ यो गालाको त्यो घाउ चाहिँ सिलाउनु पर्छ भन्नुभएको थियो। ठुलै भएको छ रे घाउ? ठुलै। तपाईँले नि हेर्नुभयो? त्यो त यस्तो भित्र त्यो के लगाइदिइरहेको थियो, ट्युब के भन्छ त्यो नटोक्ने खालको, त्यो लगाइदिएको थियो। त्यो चाहिँ हेरिनँ मैले। अब यहाँ सहयोग पनि आएको हुनाले हामी सहयोग पनि दिन्छौँ होइन। त्यहाँ जति अलिकति पहिले आएको सहयोग हो, कारणवश तपाईँहरू पनि बिजी हस्पिटलमै र हामीले पनि अब त्यो समय मिलाउन सकेनौँ यो कोभिडको कारण। र यो अलिफ खानले वितरण गर्दै हुनुहुन्छ। अलिफजी पहिला यो जानकारी गराउँ होइन। यति बेला अमेरिकामा बस्नुहुने आदरणीय आमा हुनुहुन्छ, एकदमै धेरैलाई सहयोग गर्नुहुन्छ। कहीँ केही पऱ्यो भने आमा छिरिङ आमालाई मैले कल गरिहाल्छु होइन। छिरिङ सङ्बु शेर्पा आमा र त्यसै गरी मनिता गुरुङ दिदीले पनि धेरै ठाउँमा जति सक्दो पठाउनुहुन्छ र मनिता गुरुङ दिदीले 5,000 रुपियाँ युकेबाट, त्यसै गरी छिरिङ आमाले चाहिँ 50,000 रुपियाँ पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मनिता गुरुङ दिदी, छिरिङ शेर्पा आमालाई, जसरी चाहिँ हाम्रो मातामा यसरी चाहिँ के अरे सहयोग गर्नुभएको छ। उहाँहरूकै कारणले आजभोलि पछिल्लो समयमा कोही अप्ठ्यारोमा परिहाल्यो भने एउटा चाहिँ आँट हिम्मत आउँछ क्या हामीहरूलाई। उहाँहरूकै कारणले धेरै के अरे व्यक्तिहरू अलिकति के अरे खुसी हुन पाएको छन्, कसैको के अरे मुहारमा मुस्कान छरिदिनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको रकम जस्ताको त्यस्तै उहाँको दिदीलाई चाहिँ हामी पैसा हस्तान्तरण गर्न चाहँदैछौँ। हस्, धन्यवाद। के भन्नुहुन्छ सहयोगी मनहरूलाई? सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूको सहयोगले गर्दा नै भोलि निशालाई ठिक हुन्छ, पहिलाकै अवस्थामा देख्न सकिन्छ जस्तो लाग्छ। कतिपयले चाहिँ जस्तो तपाईँकै टोल छिमेकीहरूले चाहिँ निशालाई देखाएर पैसा कमाउने काम गर्यो भन्ने तरिकाले नै आलोचना गर्नुभएको छ भन्ने कुराहरू पनि आयो। सत्य हो नि। अब निशालाई नै देखाउनु पर्ने कारण त के थियो र? निशा बिरामी नभए पनि त हामीले के अरे त्यसरी गर्नै पर्ने थियो भने त पहिला नै कुनै कारणबाट नै हामीले त्यस्तो गरिन्थ्यो होला नि। जसको घरमा पर्छ उसलाई मात्र थाहा हुन्छ कि अरूलाई त थाहा हुन्न नि। यो कुराहरू त आफ्नो घरमा परेको समस्या आफूलाई मात्र थाहा हुन्छ। त्यस्तो चाहिँ प्लिज कसैले पनि नभनिदिनु होला। आलोचना गर्नुभएको छ, आफ्नै मान्छेहरूले नै भन्नुभएको छ। निशाको नाम देखाएर निशाको लागि आएको पैसाले चाहिँ यसरी परिवार पालिएको यस्तो यस्तो भन्नुभयो। अब परिवार पालिएको भए त्यत्रो गाईहरू किन पाल्नु पर्यो, त्यो अर्काको जग्गाहरू किन कमाउनु पर्यो? म चाहिँ यही भन्छु। अनि त्यो परिस्थितिमा जस्तो आएको सहयोगहरू त सदुपयोगै भइरहेछ। सदुपयोगै भयो थियो। अब पहिला त त्यति धेरै भएको थिएन, सहयोगहरू त्यति धेरै आएको थिएन। अहिले त अब सहयोगहरू आछ। त्यो त अब यस्तो अहिले पो हस्पिटलले फ्रीमा उपचार गरिदिनु भएछ, सजिलो भएछ हामीलाई। पछि अब उसको लागि फिजियोथेरापीहरू गर्नु पनि पर्न सक्छ, अब बाहिर पनि लग्नुपर्ने हुनसक्छ। त्यति बेलालाई त अब चाहियो नि त। हामीले त उसले भोग्नुभएको ऋणहरू छटाउ। हजुर, त्यत्रो 30-35 लाख ऋणै छ अझै पनि। नपत्ता त्यो सहकारीमा गएर सोध्न पनि सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूलाई राम्रो हुँदा पनि नराम्रो भन्ने चाहिँ रहेछन् होइन? भन्छन्। सहयोग आउँदाखेरि पनि त्यति खुसी मन व्यक्त भएको छैन तपाईँहरूलाई? त्यसो होइन, अरूले भनेको सुन्दा त अब सहयोगी मनहरूले गर्नुभएको सहयोग त 1-2जनाले नराम्रो भन्दा त केही नै हुँदैन। तर आफन्त मान्छेहरूले त्यस्तो भन्दा चाहिँ धेरै नराम्रो लाग्दो रहेछ। उहाँहरूलाई तपाईँहरूले केही भनेर सम्झाउनु भयो? सम्झाएको हामीले। अब चाहिँ केही नभन्ने, निशालाई ठिक होस् त्यति मात्र हो। उषाजी, तपाईँले एउटा अघि नै हामी क्यामेरा अफ द क्यामेरामा पनि भन्नुभयो, मलाई एकदमै पछ्याइराख्छन् मान्छेहरूले भन्नुभयो। कसले हो त्यो पछ्याउने तपाईँलाई? पछ्याउने चाहिँ एकजना केटा मान्छे थियो अस्ति चाहिँ हस्पिटलमा। अनि बिहानदेखि नरिस्टप साँझसम्म त्यस्तै पछ्याइरहेको थियो। अनि पछि चाहिँ हामी घर आउने बेलामा चाहिँ यस्तो नजिकैबाट त्यो ठोकिने जस्तै गरेर त्यही मान्छेले बाइक लग्यो। अब अहिले त कतिपय यो लकडाउनमा त अब केही कामहरू हुन्न नि त। म चाहिँ पाकेट मारा होला भनेर चाहिँ अनि मोबाइल अनि त्यसपछि ब्यागमा त्यतिखेर पैसा पनि थियो, बाबाले छोडिदिएर जानुभएको थियो। म त यहीँ नजिकै बस्नुपर्छ नि त। एकजना त अब हस्पिटलमा इमर्जेन्सी पऱ्यो भने दौडिनु पर्ने हुन्छ। अनि पैसा छोडिदिएर जानुभएको थियो। म चाहिँ झन् अब के अरे ब्याग र पैसा चाहिँ यस्तो लुकाएर अनि हिँडेको।
भनेको त्यो पकेट मारा हो कि भन्ने भयो त मलाई चाहिँ त्यस्तो लाग्यो। अनि त्यसपछि फेरि पछ्याउने कोही हुनुहुन्छ? बाटोमा हिँड्दा चाहिँ हेरिराख्छ, तर त्यस्तो पछ्याएको चाहिँ हिजो त अब म त्यति साह्रो हस्पिटल पनि गइनँ। अनि बिहान गएँ, सानबुवासँगै गएँ, फर्केँ, अनि फेरि दिनभर यतै कामहरू भयो। हस्पिटल चाहिँ एकैचोटि हामी साँझ दिदी बहिनी भएर गएको थियौँ। अनि अहिले जुन रूपमा यो निशाजीको केस आइसकेपछि तपाईँलाई पनि पछ्याउने यताउता गर्ने चाहिँ छन्? त्यस्तो चाहिँ छ। अब अलिफ तपाईँ यो अहिले पछिल्लो समय यस्तै सामाजिक कामहरूमा जुटिरहँदाखेरि यो घटनाक्रमबाट धेरैले केही पाठ पनि सिकेका छन् भने कलाकार त्यत्तिकै मर्नु पर्दैन, उपचार गर्नका लागि आम नेपाली पनि हुनुहुँदो रहेछ भन्ने एक खालको पाठ चाहिँ धेरैले भएको छ भने कतिपय ठाउँमा चाहिँ होइन धेरै कलाकारहरूको त अकालमै ज्यान गएका पनि समाचारहरू सुनेका छौँ। यस्तो घटना घट्दा यस्ता खबरहरू सुन्दा त दुःख लाग्ला नि है कलाकार? दुःख लाग्छ नि। अब फेरि त्यसैमाथि अब हाम्रो नेपाली इन्डस्ट्री भनेको अलिकति नाजुकै छ। अब यहाँनिर धेरै संस्थाहरू के संस्थाहरू भए पनि भोलिका दिनमा पर्ने बेलामा चाहिँ अलिकति के गाह्रै पर्छ जसलाई पनि। अब फेरि इन्डस्ट्रीको हिसाबले र पारिश्रमिकको हिसाबले कस्तो छ भने अलिकति कम छ, बाहिरभन्दा फरक छ नि त। अनि त्यो भएको हिसाबले एउटा कलाकारले कति कमाउँछ र? भोलि गएर केही अप्ठ्यारो परिहाल्यो भने भोलि के अरे त्यो म्यानेज गर्नै धौ पर्छ। नेपालको जुन तरिकाले हामीले पाउने पारिश्रमिकले उस्तै परे हामीलाई खानालाई धौधौ हुने गर्छ। अनि त्यो भएको हिसाबले अरू देशमा भन्दा अलिकति फरक भएको कारणले गाह्रो त गाह्रै पर्छ। र अर्को कुरा के छ भने यो मानेमा हामी चाहिँ भाग्यमानी छौँ कि भोलि हामीले केही परिहाल्यो भने हामीलाई चाहिँ सहयोग गर्ने हातहरू धेरै छन्। नेपालमै पनि छन् हाम्रो नेपाली दाजुभाइ, र नेपालबाट बसाइ के अरे बाहिरतिर कामको सिलसिलामा भनौँ न बाहिरतिर रहनुहुने हाम्रा नेपाली दाजुभाइहरू उहाँहरू एनी टाइम हुनुहुन्छ आजभोलि त्यो। र यही कुरालाई पनि कतिपय भनौँ न समाजका अलिकति बौद्धिक व्यक्ति भनेर चिनिने व्यक्तिहरू यही कुरालाई पनि अब हामीले यहाँनिर पैसा छोड्न आयौँ, हामी अभियन्ता होइनौँ, हामीले कहिले पनि भनेको छैन हामी अभियन्ता हो भनेर भनेको छैन, हामी माध्यम मात्र हो र समाजसेवी पनि होइनौँ, हामी माध्यम मात्र। यही चिज आइसकेपछि यसमा पनि केही कमेन्टहरू आउन सक्छन्, अरूको पैसामा समाजसेवा भन्ने खालको हामीले भनेकै छैनौँ हामी समाजसेवा भनेर। यही कुरालाई पनि नेगेटिभ गरेर हेरिन्छ। कतिपय व्यक्तिहरू मैले हेरिराखेको हुन्छु, उहाँहरूका स्ट्याटसहरू हेरिराखेको हुन्छु, के अरे हामीले चाहिँ जहाँनिर पैसा छोडिराखेका हुन्छौँ के अरे त्यहाँनिर पनि अब नकारात्मक कमेन्टहरू गरिराख्नु भएको हुन्छ। हुन त उहाँले अहिलेसम्म कसैको लागि 1 रुपियाँ दिनुभएको छैन, उहाँसँग अकुत सम्पत्ति छ, तर मैले देखिराखेको मान्छेहरू, तर अहिलेसम्म उहाँहरूले कसैलाई 1 रुपियाँ देखेको छैन। कुनै के अरे जहाँनिर आवश्यकता छ त्यहाँनिर कहिले लगेर देखेको छैन। र त्यस्तै खालका समाजका केही बौद्धिक भनिने व्यक्तिहरूले चाहिँ नकारात्मक कमेन्ट उहाँहरूको प्रतिक्रियाहरू आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ लाग्छ। तर पनि हामीले व्यवस्थै गरेर कसैको के अरे जिन्दगीमा धेरै नसके पनि थोरै भए पनि खुसियाली दिने प्रयास मात्र गरेको हो। र आजभोलि चाहिँ त्यति साह्रो भनौँ न अप्ठ्यारो छैन। साङ्गीतिक क्षेत्रमा पनि लगायत अरू विभिन्न पाटामा रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको कसैलाई आपत पऱ्यो भने हामी नेपाली मनका धनी छौँ, जसरी पनि म्यानेज गर्छौँ हामी। अब उषाजी यो पछि तपाईँहरू जस्तो सबैजना काठमाडौँमै भनौँ न, ललितपुर पनि काठमाडौँको नजिकै पर्छ, त्यहीँ बसिरहनु भएको छ। अब तत्कालीन अवस्थामा केही सोच्नु भएको छ बहिनीको उपचार हुँदै गर्दाखेरि अब चाहिँ केही काम गर्नुपर्छ भन्ने केही सोच्नु भएको छ? मेरो त कामै छ, म चाहिँ यहाँ बस्दिनँ, चितवन बस्छु। भन्नुपर्दा चाहिँ यस्तो थियो, पहिला नै घरमै समस्या थियो अनि त्यसैले नै चितवन गएर बसेको थिएँ। अहिले पनि अब चितवनमा सानोतिनो मेरो आफ्नै व्यवसाय छ। त्यो व्यवसाय गर्दा पनि कतिपयले चाहिँ यस्तो भन्नु, बहिनीको सहयोग आएको पैसाले खोल्यो होला भनेर भन्नुभयो। मेरो घरमा सोध्न सक्नुहुन्छ अझै पनि सबैजनाले, मैले घरबाट 1 पैसा पनि लगेको छैन कि। भनेको तपाईँको पसल छ? पसल। के पसल छ? ममा हाउस छ। कुन ठाउँमा? चितवनको कमल नगरमा हो। तपाईँले ममा हाउस खोल्नु भएको आफ्नै पसल भन्नु? हजुर, 2 जना मिलेर खोलेको हामीले चाहिँ। राम्रै हुन्छ व्यापार? राम्रै हुन्छ, ठिकै भनौँ। मतलब त्यहीँको पैसाले बहिनीको उपचार गर्नुभएको थियो? थिएन, त्यो त मैले खोलेको भर्खरै मङ्सिरमा खोलेको हो। अब लोनहरूमा गरेको, उतैको मान्छेसँग लोन निकालेर गरेको हो। त्यसबाट चाहिँ केही नै गरेको छैन, नगरेको चाहिँ। भनेको त्यहाँको ऋण पनि बाँकी छ? हजुर, ऋण पनि बाँकी नै छ। तपाईँको औँला हो कि के माने समस्या छ भन्ने कुरा हातमा हो मेरो,
पहिल्यैबाट बिरामी थिएँ अनि यो हात चाहिँ कति 6-7 चोटि अपरेसन पनि गर्नु परेको थियो यस्तो लडेको मात्रै थिएँ अनि यस्तो डल्लो हुने कि यो हातमा चाहिँ त्यस्तो समस्या थियो राम्रोसँग चल्दैन त्यो एउटा यो चाहिँ लाटो हुन्छ यो र यो औँला चाहिँ भनेको त्यहाँ चिमार्दा नि थाहा हुँदैन यो चाहिँ चिमर्दा थाहा हुन्न यो चाहिँ अस्ति च्यापेर यस्तो फ्र्याक्चर जस्तो भएको थियो यो ट्याक्सीको ढोकामा च्यापेर भनेको यो एउटा शारीरिक समस्यामा पनि तपाईँ हुनुहुन्छ हजुर हुन्छ यो महत्त्वपूर्ण समय दिनुभयो धेरै कुराहरू दर्शकले थाहा नपाएका कुराहरू पनि प्रस्ताइदिनु भयो तपाईँलाई म हस् धन्यवाद